नमस्कार यो समाचारमा स्वागत छ म रोजिना रावल सुरुमा अहिलेसम्मका प्रमुख समाचार मध्य प्रदेशका मुख्यमन्त्री यादव आज राति बाह्र बजेपछि स्वतः पदमुक्त हुँदै प्रदेश प्रमुख नयाँ सरकार गठनको तयारीमा चालु आर्थिक वर्षमा स्वदेशमा उत्पादित आलु प्याज र स्याउमा पनि भ्याट लागेकाले यस वर्ष हटाएको अर्थमन्त्रीको प्रष्टीकरण जनयुद्ध शब्दमा कुनै आग्रह पूर्वाग्रह आग नराख्न आग्रह र मनसुनजन्य विपद न्यूनीकरणका लागि मनसुन पूर्व तयारी पोस्टको स्थापना गरिएको गृहमन्त्रीको भनाई राहत र उद्धारका लागि छ अर्ब अठहत्तर करोड बढी मोर्जा अब समाचार विस्तारमा आगामी जेठ अठाइस गते मात्रै विश्वासको मत लिने तयारी गर्नुभएका मध्येस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव आज राति बाह्र बजेपछि स्वत पदमुक्त हुने हुनु भएको छ मुख्यमन्त्री यादव आबद्ध रहेको जनता समाजवादी पार्टी नेपाल विभाजन भएको आज राति बाह्र बजे ठ्याक्कै तिस दिन पुग्दैछ संविधानको धारा एक सय अठासीको दुईमा मुख्यमन्त्री आबद्ध रहेको दल विभाजन भएमा त्यसको तिस दिनभित्र विश्वासको मत लिइसक्नुपर्ने हुन्छ मुख्यमन्त्री यादवले आज विश्वासको मत लिने तयारी गरे पनि स्वास्थ्यका कारण देखाउँदै जेठ अठाइस गते सार्न प्रदेशसभा सचिवालयलाई पत्र लेख्नु भएको छ मुख्यमन्त्री पदमुक्त हुने भएसँगै प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले नयाँ सरकार गठनका लागि तयारी गर्नु भएको छ कोशी प्रदेश सरकार गठन विवादको सुनवाई सर्वोच्च अदालतको पूर्ण इजलासबाट हुने भएको छ आज न्यायाधीश दोइतिल प्रसाद श्रेष्ठ र बालकृष्ण ढकालको संयुक्त इजलासले पूर्ण इजलासमा पठाउने आदेश दिएको छ अब उक्त रिट जेठ सत्ताइसबाट पूर्ण इजलासमा सुनवाई हुनेछ संविधानको धारा एक सय अठसट्ठीको उपधारा पाँच अनुसार मुख्यमन्त्री बन्नुभएका केदार कार्कीले के सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएको विश्वासको मत नलिएको भन्दै प्रदेश प्रमुख परशुराम खापुङले उहाँ पदमुक्त भएको निष्कर्ष निकाल्दै धारा एक सय अठसट्ठी पाँच अनुसार नै अर्को सरकार गठन आह्वान गर्नु भएको थियो जसमा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले प्रदेश सभाका बहुमत सदस्यको समर्थन जुटाएपछि सत्ताइस वैशाखमा मुख्यमन्त्री नियुक्त हुनु भएको थियो प्रदेश प्रमुखको उक्त निर्णय विरुद्ध निवर्तमान मुख्यमन्त्री केदार कार्कीले सर्वोच्च अदालतमा रिट दायर गर्नु भएको थियो अर्थमन्त्री वर्षमान पुनले चालु आर्थिक वर्षमा स्वदेशमा उत्पादन भएको आलु प्याज र स्याउमा पनि मूल्य अभिवृद्धि कर भ्याट लागेकाले यस वर्ष हटाइएको बताउनु भएको छ आलु प्याज र स्याउमा लिँदै आएको भ्याट आगामी आर्थिक वर्ष दुई हजार एक्कासी बयासीमा हटाएपछि नेपाली कङ्ग्रेसका केही सांसदले यसको विरोध गरेका थिए तर अर्थमन्त्री पुलले भन्सार बिन्दुमा विदेशी उत्पादनलाई मात्र भ्याट लगाउन प्रशासनिक रूपमा नमिल्ने हुनाले स्वदेशी आलु प्याज र स्याउमा पनि भ्याट लागेकाले हटाएको बताउनु भयो यस्तै अर्थमन्त्री पुलले बजेट वक्तव्यमा जनयुद्ध शब्द लेखिएको विषयलाई लिएर कुनै कुनै आग आग्रह पूर्वाग्रह नराख्न आग्रह गर्नु भएको छ हामीसँग समाचार बाँकी नै छन् अहिलेलाई केही छिन विश्राम विश्रामपछि स्वागत छ अब बाँकी समाचार उपप्रधान तथा मन्त्री रवि लामेछानेले मनसुनजन्य विपद न्यूनीकरणका लागि मनसुन पूर्व तयारी तथा प्रतिकारी कमान्ड पोस्टको स्थापना गरिएको बताउनु भएको छ आज प्रतिनिधि सभा बैठकमा बोल्दै गृहमन्त्री लामे छानेले विपद व्यवस्थापनका लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिले मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमाण्ड कमान्ड पोस्टको स्थापना गरेको जानकारी दिनुभएको हो उहाँले पोस्टले विपद अघिको पूर्व तयारीदेखि विपद पछि गर्नुपर्ने सबै प्रकारका का कामहरू गर्ने बताउनु भयो उहाँले आजबाट सुरु हुने गरी एक एक हजार एक सय उनपचास नम्बरको टोल फ्री नम्बरलाई असोज उन्तिस गतेसम्मका लागि चौबिस घन्टा विपद सम्बन्धी सूचना तथा जानकारी लिनका लागि खुला गरिएको पनि बताउनु भयो गृहमन्त्री लामी छानेले प्रधानमन्त्री दैवी प्र... सहायता कोष प्रदेश जिल्ला र सबै स्थानीय तहका विपद कोषहरूबाट गरी कुल छ अर्ब अठहत्तर करोड छत्तिस लाख रुपैयाँ मौजदा रहेको पनि बताउनु भयो उहाँले सो रकमको सही परिचालन गर्न सकेमा राहत उद्धारको काम नागरिकलाई महसुस हुने गरी गर्न सकिने बताउनु भयो पूर्व प्रधान न्यायाधीश कल्याण कुमार श्रेष्ठले विकासको नाममा जलवायु प्रतिकूल संरचना बनाउनेहरूसँग सरकारले क्षतिपूर्ति भराउनु पर्ने बताउनु भएको छ पूर्व प्रधान न्यायाधीश श्रेष्ठले वातावरण विनाश र त्यसको त्यसले निम्त्याउन सक्ने जलवायुजन्य विपदका बारे सजग र सतर्क नहुने हो भने भविष्यमा हाम्रा विकासले विपद निम्त्याउने चेतावनी दिनुभयो आज विश्व वातावरण दिवसको अवसरमा उहाँले राष्ट्रिय गौरवको आयोजना मेलम्सी खानेपानी आयोजनातर्फ इङ्कित गर्दै उहाँले परिणाम निकाल्न नसक्नेहरूसँग वातावरण विनाश गरे बापतको क्षतिपूर्ति माग्नुपर्ने दावी गर्नुभयो उहाँले मेलम्सी खानेपानी आयोजनामा विकासको गलत अभ्यास गरिएकाले जति पैसा खन्याए पनि पानी, पानी आउन नसकेको तर्क गर्नुभयो हौस् त यो समाचार सकियो तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन नमस्कार